समृद्धि बहस मार्केटेड बाय इंद्रेडी एडवर्टाइजिंग मीडिया पार्टनर अर्थ और व्यापार वीकली अर्थ व्यापार डॉट कॉम। दर्शक बृंद नमस्ते, कार्यक्रम समृद्धि बहस में यहाँ हार्दिक स्वागत करदु नवीन काफले। आज देखि समृद्धि बहस को सीजन 2 लिएर हामी यहाँ बीच उपस्थित भएका छौँ। समृद्धि बहस सगरमाथा टेलिभिजन में हरेक मंगलवार बेलुकी 9:30 बजे प्रसारण होने वाले, इसको पुनः प्रसारण बुधवार बिहान 10:30 बजे होने व्यवस्था मिलाइएको छ। समृद्धि बहस में हामी मुलुक का आर्थिक क्षेत्र र अर्थतन्त्रसँग संबंधित रहेर एकजना अतिथिसँग संवाद गर्ने गर्छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको आर्थिक विकास र समृद्धिको विषयमा कुरा गर्दा यसको एउटा प्रमुख आधार नेपालको पर्यटन क्षेत्र हो भन्नेमा मुलुकका राजनीतिक दलहरू, सरकार र निजी क्षेत्र पनि एक हदसम्म विश्वस्त रहेको देखिन्छ। तर नेपालको पर्यटन क्षेत्रको 60 वर्षभन्दा लामो इतिहास भए पनि नेपालको पर्यटन क्षेत्रले विश्वका अन्य मुलुकहरू र हाम्रा छिमेकी देशहरूको तुलनामा आशातीत रूपमा प्रगति गर्न भने सकिराखेको छैन। गत वर्षदेखि विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण र यससँगै विश्वका अन्य मुलुक र नेपालले पनि जारी गरेको लकडाउन वा बन्दाबन्दीका कारण नेपालको पर्यटन क्षेत्र थिलो थिलो अवस्थामा पुगेको छ। त्यसबाहेक पछिल्लो समय मुलुकमा जारी पछिल्लो राजनीतिक घटनाक्रमले पनि नेपालको पर्यटन क्षेत्रको भविष्यलाई लिएर व्यवसायीहरू थप चिन्तित बनेको अवस्था देखिएको छ। नेपालको पर्यटन क्षेत्रमा आजका दिनमा देखा परेका विविध समस्याहरू र यसबाट नेपालको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्दै भविष्यमा नेपालको पर्यटन क्षेत्र उज्जवल बनाउन नेपाल सरकार र पर्यटन व्यवसायीहरूले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल चाइनाका पूर्व महासचिव एवं वरिष्ठ पर्यटन व्यवसायी सागर पाण्डेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि पाण्डेलाई कार्यक्रममा स्वागत गरौँ। पाण्डेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने नेपालको पर्यटन क्षेत्रको आफ्नै लामो इतिहास छ, करिब 60 वर्षभन्दा लामो इतिहास नेपालको पर्यटन क्षेत्रको भए पनि, विगत जतिसुकै सौर्यवान भए पनि पछिल्लो 1 वर्षदेखि नेपालको पर्यटन क्षेत्र थिलो थिलो अवस्था जस्तो छ। यो 1 वर्ष तपाईँहरू जस्तो व्यवसायहरूका निम्ति कतिको कष्टकर रह्यो? अब यो तपाईँ हामी सबैलाई थाहा छ होइन, अहिले विश्वव्यापी रूपमा जुन COVID-19 को प्रकोप बढ्यो, यसले गर्दाखेरि सबै व्यवसायका विधाहरूमध्येमा विश्व पर्यटन व्यवसाय ट्राभल इन्डस्ट्री चाहिँ सबैभन्दा बढी एफेक्टेड भन्ने क्षेत्रमा पर्छ। त्यो भएको हुनाले नेपालको पर्यटन पनि त्योबाट अछुतो चाहिँ रहन सक्दैन। र आजसम्मको हाम्रो अनुभवमा, व्यक्तिगत रूपमा मेरो अनुभवमा पनि एक ज्यादै नै गाह्रो परिस्थितिबाट नेपालको पर्यटन गुज्रिरहेको छ। अब सबैभन्दा गाह्रो पक्ष चाहिँ के छ भने यो कति समय जाने हो त, त्यहाँनिर चाहिँ सबैभन्दा चिन्ताको विषय चाहिँ त्यहाँनिर छ। र आम व्यवसायीहरू, चाहे त्यो होटलहरू होला, चाहे त्यो ट्राभल इन्डस्ट्री होला, चाहे एयरलाइन्सहरू होला, चाहे एडभेन्चरहरू होला, यी व्यवसायहरू चाहिँ कति समयसम्म कसरी टिकाउने भन्ने आजको प्रश्न हो। भोलिको विषयमा हामी एकछिनमा जाउँला। हिजोका हाम्रा पर्यटनका अनुभवहरू र नेपालमा भइराखेका अभ्यासहरूलाई हेर्दा र आजको परिस्थिति जो सिङ्गो मुलुक र पर्यटन क्षेत्रले भोग्यो नि, यी दुईवटा चिजलाई हेर्दाखेरि हिजोका हाम्रा कतिपय प्र्याक्टिसहरू सही ढङ्गले हुन नसकेका रहेछन् अथवा हामी सही ढङ्गले नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसकिरहेका छौँ भन्ने महसुस पनि गर्नुपर्ने ठाउँमा सरकार र तपाईँहरू जस्ता व्यवसायहरू हुनुहुन्छ। यसमा यसो छ, नेपालको आजसम्मको अवस्थामा हेर्दाखेरि नेपालको पर्यटन व्यवसाय भनेको इन्टरनेसनल पर्यटकमा डिपेन्डेन्ट छ। र पछिल्लो समयमा चाहिँ नेपालको पर क्यापिटा इन्कम, आर्थिक वृद्धि दर अलिकति बढेको हुनाले चाहिँ स्थानीय पर्यटकहरू अथवा जाने हामी जुन घरेलु पर्यटक भन्छौँ, डोमेस्टिक टुरिज्मको चाहिँ आवाजाव बढाएको छ, जसले गर्दाखेरि डेस्टिनेसन जोनहरूमा, जस्तै हामी पोखराको कुरा गरौँ, लुम्बिनीका कुरा गरौँ, नवकोटका कुरा गरौँ, धुलीखेतका कुरा गरौँ, र उपत्यकाको आसपासमा खोलिएका रिजोर्ट्सहरू होइन, स्मल लजहरू, होटेलहरूमा जुन किसिमको एउटा पर्यटक गतिविधि भएको छ, त्यो एउटा सकारात्मक पार्ट हो। त्यो भएको हुनाले अब चाहिँ नेपालले जुन नेचुरल टुरिज्ममा आधारित एडभेन्चर पर्यटकमा मात्रै हामी जुन डिपेन्डेन्ट थियौँ, अब यसलाई डाइभर्सिफाई गर्न आवश्यक छ। त्यो भनेको चाहिँ हामीले प्राकृतिक ठाउँमा प्राकृतिक कुराहरूको जाने संरक्षण विकास र जाने त्यसको पर्यटकीय गतिविधि चाहिँ बढाउने, त्यसको प्रमोसन गर्ने, त्यो सँगसँगै अरू म्यानमेड
म्यानमेड पर्यटकीय जरी स्थलहरू निर्माण गर्न जरुरी छ, जसले गर्दाखेरि इन्डियामा रहेको त्यत्रो झन् ग्रोइङ पपुलेसन छ, आर्थिक रूपमा उनीहरूको जुन जुन आर्थिक अवस्थाहरू माथि गइरहेको छ, त्यसबाट हामीले कसरी लाभ लिने भनेर चाहिँ हामीले त्यतातिर पनि प्लान गऱ्यौँ भने अनि समग्र रूपमा नेपालको टुरिज्म चाहिँ माथि जान सक्छ। अहिले के छ, टुरिज्म भनेको ट्रेकिङ हो, एभरेस्ट बेस क्याम्प हो, क्लाइम्बिङ भन्ने मात्रै छ। अब त्यो विधामा मात्रै रहेर हामीले जुन समग्र नेपालको आर्थिक विकासमा चाहिँ पर्यटनको भूमिका होइन पर्यटकको गति के अरे कन्ट्रिब्युसन जुन हामीले भनिरहेछौँ त्यो चाहिँ पुरा हुँदैन। त्यसको लागि चाहिँ हामीले के अरे छिमेकको टुरिस्टलाई हामीले टार्गेट गर्नु जरुरी छ। त्यो इन्डियन जाने एउटा डेस्टिनेसन छ, अर्को चाइनाबाट आउने जुन टुरिज्म छ त्यसमा किनभने टुरिस्टको फरक फरक इच्छा हुन्छ होइन अमेरिकन। सागरजी यसो गरौँ, नेपालमा हरेक राजनीतिक दलहरूले नेपालको पर्यटन क्षेत्रलाई एउटा प्राथमिकताको क्षेत्रका रूपमा लिएका छन्, उनीहरूका घोषणापत्रहरू त्यही किसिमले प्रस्तुत भएका छन्, सरकारले पनि आफ्नो प्राथमिकतामा पर्यटन क्षेत्रलाई राखेको वर्षौँ भइसक्यो। तर नेपालको पर्यटन क्षेत्र कोरोनाभन्दा अगाडिका कालखण्डलाई लिएर हेऱ्यौँ भने पनि वार्षिक रूपमा हामी 10-12 लाख पर्यटक भित्र्याउनु सक्ने अवस्था हाम्रो आजको यथार्थ हो भने हामी सँगैका अन्य मुलुकहरूले लाखौँको करोडौँको पर्यटक वार्षिक रूपमा भित्र्याउन सफल भइराखेका छन्। 10-12 लाख पर्यटक भित्र्याउन सक्नु भनेको चाहिँ यो हामीले प्राथमिकता निर्धारण गर्नु र हामीले प्राप्त गरेका उपलब्धिहरूलाई म्याच गर्दा कहीँ यो तालमेल मिलेको जस्तो देखिन्छ त? छैन छैन, त्यो पटक्कै छैन, किनभने हामीसित टुरिज्म विकासको स्ट्राटेजिक प्लानै भएन। त्यसको लागि के हुनु पर्यो, त्यसको लागि आधारभूत रूपमा चाहिँ हामीले के चाहिँ तयार गर्नु पर्छ त होइन, जस्तै हामीले एडभेन्चर कतिजना टुरिस्ट टार्गेट गर्ने त्यसका स्रोतहरू कहाँ कहाँ छन् होइन, अथवा जाने लिजर टुरिस्टहरू कहाँ कहाँ कुन डेस्टिनेसन टार्ने टार्गेट गर्नु, इन्डियाको जाने के अरे आउने टुरिस्टहरूको इन्ट्रेस्ट के हुन्छ होइन, चाइनाबाट आउने टुरिस्टहरूको इन्ट्रेस्ट के हुन्छ, त्यो समग्र रूपमा हामीले एउटा रिसर्च गरेर नेसनल प्लानिङबाटै यी कुराहरू चाहिँ इम्प्लिमेन्ट हुन जरुरी थियो, जसले गर्दाखेरि त्यो नभएको हुनाले र अल्टिमेटली फेरि त्यो सँगसँगै अर्को भनेको एक्सेसिबिलिटी हो। आजको जमानामा हिजो जस्तो मान्छेसित समय फुर्सद छैन, मान्छेले मिनेट मिनेट हिसाब गरेर अथवा आफ्नो इन्कमको पनि म नेपाल जाँदा एक हप्ता जाने काठमाडौँ पोखरा घुमेँ भने मेरो बजेट चाहिँ यति हुन्छ भनेर क्यालकुलेटिभ एउटा फर्ममा चाहिँ मान्छेहरू ट्राभलिङ गर्ने टेन्डेन्सी बढिया छ। त्यो भएको हुनाले जब हाम्रो एक्सेसिबिलिटी हुँदैन होइन, त जब कनेक्टिभिटी राम्रो विस्तार हुँदैन, आजको कनेक्टिभिटी भनेको हामीले इन्डियाको टुरिस्टलाई टार्गेट गर्ने, चाइनाको टुरिस्टलाई टार्गेट गर्ने हो भने ग्राउन्डबाटै कनेक्टिभिटीको बाहेक अर्को विकल्प छैन, र त्यो सँगसँगै चाहिँ एयर कनेक्टिभिटीलाई हामीले कसरी चाहिँ लाने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो चाहिँ एउटा पर्यटन व्यवसाय अथवा प्राइभेट सेक्टरको चाहिँ बसमा पर्ने कुरा होइन, यो त नेसनल प्लानिङ अनुसार ल नेपालमा 5 वर्षपछि 30 लाख टुरिस्ट ल्याउने हो भने त्यसको लागि गर्नुपर्ने हामीले आधार के हो त, जस्तै इन्डियाबाट फास्ट ट्र्याक होला, चाइनाबाट जाने रेल जोड्नु पर्ने होला, अथवा जाने एभिएसन, अहिले जाने हाम्रो एयर ट्राफिक चाहिँ दिनमा 5 वटा फ्लाइट दिल्लीमा छ भने हामीले 15 वटा पुर्याउने कसरी पुर्याउने, त्यसमा पनि मेजर ग्रोइङ सिटीहरूमा पुर्याउनु पर्यो, कलकत्तादेखि लिएर हैदराबाददेखि लिएर मुम्बईदेखि लिएर कहाँ कहाँ चाहिँ कुन टुरिस्टलाई चाहिँ हामीले टार्गेट गर्छौँ, अनि ती कुराहरू चाहिँ प्लानिङमा आउने कुरा हो। त्यो भएको अहिले हाम्रो प्लानिङमा सबैभन्दा के हो भने मन्त्री पिछेको प्लानिङ हुन्छ होइन, अनि त्यसलाई चाहिँ अर्थले सपोर्ट गर्दैन। त्यही भएर मैले त सुरुदेखि भन्दै आएको छु कि भने नेपालको पर्यटन विकास यदि हामीले स्ट्राटेजिक रूपमा चाहेछौँ भने त्यो नेसनल प्लानिङ कमिसनबाटै एड्रेस हुनुपर्छ र यसलाई दीर्घकालीन योजना सर्ट टर्म गोल के हुनसक्छ र लङ टर्म गोल के हुनसक्छ, जस्तै रेल बनाउने भनेको कुरा आज सम्भव छैन, फास्ट्याग बनाउने भने 2 वर्षमा छैन भने हामीले एभिएसन थप्न सक्छौँ, इन्टरनेसनल फ्लाइटहरूलाई हामी इन्करेज गर्न सक्छौँ, उनीहरूलाई सब्सिडी दिने हो, सुविधा दिने हो, तर राज्यले हेर्ने भनेको अहिले मैले बुझेको के हो भने हाम्रो नेपालको जुन एयरपोर्ट एभिएसन क्यान छ ऊ धेरै नै कमर्सियल छ, तर राज्यले हेर्ने भनेको के हो भने एउटा फ्लाइट आउँदाखेरि एउटा एयरलाइन्सबाट कति कमाउने भन्दा पनि त्यसबाट आउने टुरिस्टबाट उसले कति कन्ट्रिब्युट गर्छ नेसनल इकोनोमीमा भनेर त्यो मेजर गर्नुपर्छ होइन, त्यो चाहिँ जाने भएको पाइँदैन।
यस अगाडिका सहज परिस्थितिमा पनि सरकारले के गर्यो गरेन कति योजनाहरू बनेर कति कार्यान्वयन भयो त्यो पनि छोडौँ. मुलुकको पर्यटन क्षेत्रकै निम्ति सबैभन्दा कठिन अवस्था यो कोरोना भाइरस सङ्क्रमणको सन्दर्भमा समग्र एउटा होमस्टे सञ्चालकदेखि लिएर तारे होटल सञ्चालकहरूसम्म र सिङ्गो इन्डस्ट्री जुन किसिमको समस्यामा रह्यो नि त्यसलाई अलिकति चाँड दिन अलिकति टिकाइराख्न यो बिचमा चाहिँ सरकारले केही पहल गर्न सकि सकेन. तपाईँहरूले के महसुस गर्नुभयो? अब यो भन्दाखेरि चाहिँ सरकारले क्रिटिसाइज गरे हुन्छ होइन. अब स्वस्थ आलोचना त गर्नुपर्छ तर समग्र रूपमा भन्दाखेरि चाहिँ जस्तै हामी व्यवसायीले हेर्दाखेरि चाहिँ त्यस किसिमको एउटा गार्जेन्सिप चाहिँ हामीले फिल गरेका छैनौँ. जस्तै जाने तपाईँको रिफाइनेन्सको कुरो भयो अहिले अहिलेसम्म जाने त्यसको जाने जुन रफ्तारमा जानु पर्ने सकेका छैन होइन. आज त व्यवसायलाई आवश्यकता भनेको क्यास फ्लो त्यो पनि फेरि के छ भने ऋण लिने व्यवसायीलाई मात्रै जसले कोल्याटर राखेर लिएको होला होइन त्यो त्यो ब्याङ्कको ब्याङ्कसँग जोडिएको कुरामा मात्रै जाने 5% ब्याज दिने के अरे रिफाइनेन्सिङ गर्ने भन्ने जाने कुरो छ. अब तपाईँ मान्नुहोस् तपाईँले चाहिँ आफ्नो क्यास लगानी गर्नुभएको छ स्मल बिजनेसहरू छ जुन हामीलाई एसएमई भन्छौँ होइन त्यसलाई प्रोटेक्ट गर्ने चाहिँ के छ त इभन त्यो ठुलो बिजनेसलाई पनि त्यसले मात्रै चाहिँ प्रोटेक्ट गर्दैन अलिक क्यास फ्लोको छ ठिक छ ब्याज त जाने सस्तोमा पायो तर उसले चाहिँ के अरे ऋण एक्सपान्ड गर्न सक्ने अवस्थामा छ कि छैन र आज भइरहेको इम्प्लोइमेन्टलाई जोगाउने भनेको त्यो व्यवसायीहरूलाई जोगाउने हो र यहाँनिर के अरे कन्ट्राडिक्सन के देखिन्छ भने राज्य चाहिँ भएको रोजगारीलाई चाहिँ जोगाउनुतिर उद्धत छैन र नयाँ रोजगारी सिर्जना गर्ने भनेर जाने प्लानिङ गरिरहेछ भने त अहिलेको आवश्यकता भनेको नयाँ रोजगारी के अरे सिर्जना गर्ने भनेको अहिलेको तत्काल एक्जिस्टिङ इम्प्लोइमेन्ट बिजनेसलाई चाहिँ प्रोटेक्ट गर्नु हो. व्यवसायीहरू पनि यहाँदेखि यो कोरोना भाइरस र यसको सङ्क्रमणसँगै जारी लकडाउनसँगै आफ्ना कर्मचारीहरूलाई कुनै किसिमका तलब सेवा सुविधा पनि नदिने उनीहरूको सन्दर्भमा पनि चिन्ता र चासो सरकारसम्म छ व्यक्त नगर्ने खालि आफूलाई मात्रै भएन हामीलाई मात्रै हेरिदिनु पर्यो सरकार भनेर व्यवसायीहरू सरकारसँग प्रस्तुत भएको जस्तो देखियो. व्यवसायीहरू पनि यो समग्र परिस्थितिलाई सही ढङ्गले बुझ्ने र त्यो अनुसारको मागहरू सम्बन्धित निकायमा लिएर जाने सन्दर्भमा त कहीँ न कहीँ चुकेको प्रष्टै देखियो नि. यत्र लाखौँ मजदुरहरू पर्यटन क्षेत्रबाट आज रोजगारविहीन भएर हातमुख जोड्न अप्ठ्यारो अवस्थामा त पुगेको देखियो. व्यवसायीहरू कहीँ न कहीँ यहाँ जिम्मेवार छैन. अहिले अहिले जाने हाम्रो सबैभन्दा जाने समस्या त्यो राज्यको पनि र हामी व्यवसायीहरू होइन एसोसिएसनहरूले पनि गर्नुपर्ने कुरा चाहिँ के भने हामी तथ्याङ्कमा कमजोर छौँ है तथ्याङ्कमा कमजोर छौँ र त्यो सँगसँगै यी कुराहरू जुन अहिले जाने कोही रोजगार विहीन भए व्यवसायले एड्रेस गरेन भन्ने कुराहरू ठिक छ व्यक्तिगत रूपमा को व्यवसायले गरे गरेन आफ्नो ठाउँमा छ तर जाने त्यो सबै नियमन गर्ने र त्यसलाई जाने ऊ गराउने काम राज्यको हो होइन. अब यहाँ जाने जस्तै भनौँ न हामीसित कति रोजगार छ भनेर न पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरूसित छ न राज्यसित नै छ. त्यस भएर अहिलेको यो क्राइसिसमा राज्य र प्राइभेट सेक्टर सबैले यो सबैलाई तथ्याङ्कीकरण गर्ने स्ट्राटेजीमा लिएराउने र नियमन गर्ने र एउटा नयाँ भोलिको लागि चाहिँ हामीले तयार गर्ने आधार तयार गर्ने जस्तै होटलको कुरा गर्दाखेरि 4-star 5-star जस्तै हाम्रै जाने होटलहरूमा पनि जो जाने हामीले जाने सामाजिक सुरक्षा जाने अन्तर्गत रहेर अथवा पेरोलबाट हामीले गऱ्यौँ उहाँहरूलाई जाने हामीले जाने गरेकै छ त्यसमा जाने कुनै पनि जाने समस्या छैन. जुन हानसँग जाने एउटा सहमति भएको छ मजदुर युनियनहरूको त्यो अनुसारसित जाने हामीले जाने गरेको जाने सन्दर्भ हो. तर अब कति जुन पर्यटन क्षेत्रलाई पनि हामीले समग्र रूपमा एक ठाउँमा हेर्न मिल्दैन. अब एडभेन्चर भनेको सिजनल छ जसले गर्दाखेरि सिजनमा काम गरे अफ सिजनमा चाहिँ काम नहुने जाने अवस्था छ. त्यो भएको हुनाले उहाँहरू सबै महिनावारी पेरोलमा जाने हुनुहुन्न र राख्न सक्ने अवस्था पनि छैन. त्यस भएर अहिलेको मेजर समस्याहरू भनेको चाहिँ हामीले पर्यटन क्षेत्रमा हेर्दाखेरि त्यो छ र जुन के अरे तथ्याङ्कमा नभएको अथवा झन् पेरोलमा नभएको स्टाफहरू जो बाहिर छ अथवा झन् कन्ट्राक्टमा होला के होला उहाँहरूको समस्या झन् जटिल छ. त्यो भएको हुनाले जस्तै यो अवस्थामा चाहिँ यो राज्यको मात्रै समस्या होइन यो प्राइभेट सेक्टरको मात्रै नै समस्या होइन. यदि हामीले भोलिको पर्यटनको लागि चाहिँ राम्रो एउटा ह्युमन रिसोर्स अथवा म्यानेजमेन्टको कल्पना गर्छौँ भने आजको दिनमा राज्य र प्राइभेट सेक्टर बसेर भोलिको अब आउने यस्तै चुनौतीलाई चाहिँ हामीले कसरी डिल गर्न सक्छौँ भने यो अपर्च्युनिटी पनि थियो. हामी त हिँडेर हो सागरजी आज हामी मङ्गलबार यो कार्यक्रम छायाङ्कन गरिरहँदा विश्वभरबाट कोरोना भाइरसको खोप
निर्माण भएको र त्यो परीक्षणका तेस्रो चरणसम्म पुगेका समाचारहरू हामी प्राप्त गरिराखेका छौँ। यसले नेपालको पर्यटन क्षेत्र र विश्व पर्यटन बजारलाई नि अब पुनः चलायमान गराउने तर्फ एउटा आशा गर्न सक्ने परिस्थिति निर्माण भएको भन्ने समाचारहरू विश्वभरबाट अथवा नेपालमा पनि विज्ञहरूबाट त्यो सुनिन्छ। तपाईँहरू जस्तो व्यवसायीहरूले प्राप्त गर्ने भोलिका बुकिङ र तपाईँहरूका विदेशी सेवा प्रदायक संस्थाहरू र पर्यटकहरूसँगको सम्पर्कको आधारमा नेपालको पर्यटन क्षेत्रको आगामी दिनहरू निकट र अलिकति परको भविष्य कस्तो देखिन्छ? यसमा चुनौती सँगसँगै अपर्च्युनिटी पनि छ। चुनौती यस अर्थमा चाहिँ जस्तै अब यो भ्याक्सिन अब एउटा देशले मात्रै लगाएर पनि झन् सम्भव हुने अवस्था छैन। ओभरअल विश्वको पपुलेसनमा ओभरअल सबै पपुलेसनले भ्याक्सिन प्राप्त गरेको खण्डमा पूर्ण रूपमा ट्राभलले चाहिँ एउटा लय समात्न सक्ने अवस्था छ। अब त्यो सम्पूर्ण विश्वभरि नै भ्याक्सिनेटेड हुनको लागि कति समय र पर्खिनुपर्ने हो भने अहिले पनि यकिन छैन। तर मेरो व्यक्तिगत बुझाइमा 21 झन् धेरै नै देशहरूको मेजर ठाउँमा चाहिँ भ्याक्सिनहरू पुग्ने र त्यसले चाहिँ अहिले भएको जुन कोरोनाको एउटा प्रकोप छ त्यो चाहिँ धेरै नै नियन्त्रणमा आउने चाहिँ अनुमान गर्न सकिन्छ। त्यस तपाईँ जस्तो व्यवसायहरूले प्राप्त गरिरहेका इन्क्वायरी र पर्यटकहरूले नेपालप्रति देखाएको चासो चाहिँ आजका दिनमा केही बढ्न थाल्यो भनेर भन्न सकिन्छ त्यसो भए? त्यसो मतलब जस्तै अब मैले जाने मेरै जाने फर्म मार्फत हेर्दा पनि अब मार्चको जाने थर्ड विकमा अथवा इन अफ द मार्च चाहिँ मैले चाहिँ भ्याक्सिन प्राप्त गर्दैछु त्यो भएको हुनाले जाने अब वी आर रेडी टु कम टु नेपाल होइन अनि त्यसको लागि तिम्रो जाने रेस्ट्रिक्सन के छ एराइभल पोलिसी जाने के छ भनेर चाहिँ इन्क्वायरी गर्न थालेका छन्। यसले चाहिँ एउटा पोजिटिभ इन्डिकेसन चाहिँ दिएको छ र यो बेलामा हामी चाहिँ सम्पूर्ण रूपले तयार भएर होइन राज्य प्राइभेट सेक्टर जाने इन्डिभिजुअल सबै तयार भएर भोलिको जुन अहिलेको हाम्रो लस छ नि एक वर्षको लसलाई चाहिँ हामीले रिक्याप गर्नलाई अहिलेदेखि हामीले प्लान बनायो भने 2022 बिगिनिङबाट चाहिँ एउटा मोमेन्टम चाहिँ झन् आउँछ भन्ने चाहिँ अनुमान गर्न सक्छ। यही अनुमानका बिच पछिल्लो हप्ता नेपालको राजनीति जसरी विकसित भइराखेको छ सरकारले संसद विघटन गरे पश्चात विभिन्न राजनीतिक दलहरू सडकमा छन् भने एक किसिमको देशैभर आन्दोलन र तनावको अवस्था सिर्जना हुने अवस्था आजका दिनमा छ। यो अवस्थाले चाहिँ विश्वभर विश्व पर्यटन बजारमा नेपालको तर्फबाट कस्तो सन्देश गइराखेको छ र मुलुकको यो राजनीतिक परिस्थितिले पर्यटनको आगामी दिनलाई यहाँले अनुमान गर्नुभएको जस्तै सकारात्मक दिशामा लैजाने गुन्जास छ र होइन? हामीले चाहिँ अब पर्यटन विकासको लागि एउटा नम्बर वान आधार भनेको त राजनीतिक स्टेबिलिटी हो होइन। राजनीतिक स्टेबिलिटी अब यो नर्मल्ली जाने पार्लियामेन्ट चेन्ज हुने यी कुराहरू त सबै धेरै देशहरूमा पनि चलिरहने कुराहरू तर अब हामीले चाहिँ जुन हिसाबले अहिले नयाँ संविधान बन्यो त्यो अनुसारसित जाने जारी भयो एउटा नयाँ फ्रेमवर्कमा रिपब्लिक नेपालको एउटा अवधारणा अनुसार जाने संहितामा देश गयो होइन जाने एउटा बहुमतको सरकार पनि बन्यो यस अर्थमा चाहिँ यो अवस्था आउनु अब व्यक्तिगत रूपमा र व्यवसायको हिसाबले पनि यो जाने दुर्भाग्यपूर्ण हो किनभने जनता हामी सबैले होइन चाहे त्यो पेसाकर्मी होस् मिडियाकर्मी होस् व्यवसायी होस् इभन पोलिटिसियनहरू उनीहरूले पनि चाहेको अवस्था होइन। अब त्यसले गर्दाखेरि यसले चाहिँ डेफिनेटली एउटा नकारात्मक सन्देश त जाने दिएकै छ तर अब हामीले आशा गर्ने जो त हुन त भइसक्यो अब हामीले पर्यटन व्यवसायको विकासको लागि चाहिँ भोलि अब द्वन्द्व भए पनि सडकमा द्वन्द्व नहुने टायर नबाल्ने नेपाल बन्द नहुने पर्यटकीय गतिविधिमा असर नगर्ने हिसाबले एउटा जाने फ्रिडम अफ राइट फ्रिडम अफ स्पिचको रूपमा चाहिँ यी कुराहरूलाई लानु चाहिँ पर्छ। मेरो जसले गर्दाखेरि अझ स्पष्ट रूपमा प्रश्न राख्दाखेरि कतिपय मुलुकहरूले नेपालमा जारी पछिल्ला घटनाक्रमहरूका कारण ट्राभल एडभाइजरी नै जारी गरेर नेपाल जान अहिले सुरक्षित छैन भन्ने किसिमले आफ्नो देशका नागरिकहरूलाई सूचित गरेको जस्तो पनि समाचारहरू आएका छन्। यसको प्रभाव चाहिँ कस्तो पर्ला ठ्याक्कै भन्यो? डेफिनेटली अब त्यो मैले पढ्नु त पाएको छैन किनभने भर्खर दुई दिन भयो मैले हेरेको पनि छैन एडभाइजरीहरू होइन। डेफिनेटली कुनै पनि देशले त्यो जारी गर्यो भने त्यो देशको जाने सिटिजन नयाँ न्यु कमर जो चाहिँ पहिलोचोटि नेपाल जान प्लान गरिरहेछ उसले चाहिँ धेरै सोध्छ। अब एक दुईचोटि आइसकेको मान्छे चाहिँ युज टु हुन्छ नेपालमा यस्तै छ उसको कनेक्सन पनि हुन्छ मैले चिनेको मान्छे पनि छ उसित सोध्छ त्यसले गर्दाखेरि उसको विश्वासमा आउँछ तर मेजर रूपमा त्यो डेस्टिनेसन प्रमोट गर्न त त्यसले असर त गरिहाल्छ। त्यसमा उदा क्वेसन्स
अब आज नेपालको सिङ्गो पर्यटन क्षेत्र कोरोना भाइरस र यावत यी विविध परिस्थितिका कारण जुन सङ्कटबाट गुज्रिराखेको छ नि यसलाई कुनै न कुनै रूपमा पुनरुत्थान नगरी त सुखै छैन। त्यस कारण त्यो सरकारले आफ्नो किसिमले गर्नुपर्ने कामहरू होला, व्यवसायीहरूले पनि आगामी दिनमा उचित चाल्नुपर्ने लिनुपर्ने उचित रणनीतिहरू आवश्यक होलान्, अबको दिनमा सरकारले गर्नुपर्ने काम र तपाईँ जस्ता व्यवसायीहरूले भविष्यलाई लिएर सोचिरहेको रणनीति के हुनुपर्छ र हामी के गरिराखेका छौँ अहिले? अब सरकारले गर्ने भनेको चाहिँ मेजरमा दुईवटा कुरा हो होइन, एउटा कुरा अहिले भइरहेको व्यवसायहरूलाई कसरी टिकाउने, इम्प्लोइमेन्टलाई कसरी जोगाउने नम्बर वान थियो, किनभने भोलि त पर्यटन गतिविधिमा लाग्न त के अरे व्यवसायीहरू चाहियो, त्यसमा जाने संलग्न त ह्युमन रिसोर्सहरूलाई जाने जोगाइराख्न पऱ्यो, भोलि पलायन भएर मलेसिया जाने कुरा आउला होइन, दुबई जाने कुरा आउला होइन, एउटा कुरा त्यो छ। अनि त्यो सँगसँगै अब विश्व परिस्थिति हेरेर होइन नेपालले चाहिँ सही एउटा जाने नीति अवलम्बन गर्नुपर्ने आवश्यकता छ, जस्तै एराइभल भिसादेखिको लिएर होइन जाने प्रमोसनको कुरादेखि लिएर अब इन्डिभिजुअल रूपमा त प्रत्येक कम्पनीहरूले जाने आफआफ्नो जाने के अरे नेटवर्क अनुसार आफआफ्नो एफोर्ट चाहिँ लाएर प्रमोसन गर्ने गतिविधि त चलिरहेकै छ। किनभने त्यसभन्दा अलिकति माथि नीतिगत रूपमा जान खोजेको सन् 2020 नेपाल सरकारले नेपाल भ्रमण वर्षका रूपको घोषणा गरे पश्चात र मनाउने निर्णय गरे पश्चात नेपालको पर्यटन क्षेत्रमा ठुलो मात्रामा लगानी आएको थियो, तर भ्रमण वर्षको सुरुवातदेखि नै हामी त्यसलाई स्थगित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखियो। एकातिर ठुलो मात्रामा पर्यटन क्षेत्रमा भएको लगानी र अर्कोतिर पर्यटन क्षेत्रको खस्कँदो यो अवस्था, यसलाई ठुलो सङ्कटबाट जोगाउन त त्यही किसिमको अर्को रणनीति नेपाल सरकारले ल्याउन आवश्यक देख्नुहुन्न? यसो छ भने मलाई के लाग्छ भने जुन पर्यटनमा इन्भेस्ट भएको होटेलहरूमा हो, तर भ्रमण वर्षलाई मात्रै हेरेर त्यो होटेलहरूमा इन्भेस्ट भएको छैन। जस्तै मैले गर्दा पनि भ्रमण वर्षमा चाहिँ जाने एक वर्ष चाहिँ छलाङ मार्छ जाने भनेर गरिए पनि छैन। त्यसको पछाडिको मेन कुरा के हो भने जब नेपालमा राजनीतिक स्थिरता बढ्यो भनेपछि त्यसपछि चाहिँ हिजोको दुई वर्ष अगाडिसम्म हामी चाहिँ देशको शासन व्यवस्था राजनीतिक परिवर्तनको विषयमा होइन देश जनता चाहिँ लामो समय गुज्र्यो। अब त्यसपछि चाहिँ जनताले अपेक्षा गर्ने नेताहरूले डेलिभरी गर्ने कुराहरू भनेको चाहिँ के भने समृद्धि हो, विकासै हो। त्यसको लागि चाहिँ जुन इन्भेस्टमेन्ट जाने आएको थियो अब चाहिँ स्टेबिलिटी हुन्छ, त्यो अनुसारसित अब हामीले यो सेक्टरमा चाहिँ इन्भेस्ट गर्दाखेरि भोलि त्यसको जाने लङ टर्म रिटर्न लिन सकिन्छ भनेर जाने आएको कुरा, जस्तै म्यारियट आएछ, हिल्टन आएछ, सेराटन आएछ, किनभने तिनीहरू जाने त्यहाँको जाइन्ट फ्रेन्चाइज कम्पनी होइन, उनीहरूले त लङ टर्म जाने बेनिफिट देखेर जाने आइरह्यो भने इनिसियली नेपाल भ्रमण वर्षमा मात्रै चाहिँ लाई टार्गेट गरेर यस्तो जाने बिजनेसहरू चाहिँ आएको जस्तो मलाई लाग्दैन। तथापि त्यसको एउटा पोजिटिभ सन्देश चाहिँ डेफिनेटली हुन्थ्यो, त्यसले जाने इम्प्याक्ट चाहिँ नपार्ने जाने होइन। र यी भ्रमण वर्षहरू पनि कस्तो भयो भने एउटा पपुलारिटीको लागि जुन नयाँ ऊ गर्ने, किन त्यसको लागि पूर्वाधारहरू के छ, हाम्रो इन्फ्रास्ट्रक्चरहरू कहाँ कहाँ जाने हामीले सुधार्न पर्नेछ, त्यो कति समयमा सिद्धिन्छ होइन, जाने के अरे टेक्नोलोजीहरू के जाने हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, मार्केटिङ स्ट्राटेजी के बनाउने, त्यसको फन्डामेन्टल आधारहरू चाहिँ के छ, हामीसित त्यति ह्युमन रिसोर्स छ कि छैन होइन, व्यवसायीहरूको जाने दक्षता कसरी अभिवृद्धि गर्ने, यी धेरै कुराहरूले चाहिँ पर्यटनको जाने विकासको आधार बन्छ। जस्तै म तपाईँलाई भनौँ, जब चिनबाट मास रूपमा चाहिँ टुरिस्टहरू बाहिर जाने भएपछि अस्ट्रेलियन गभर्मेन्टले के गर्यो भने चाइनिजहरूको चाहिँ ट्राभलिङ नेचर के हुन्छ, उनीहरूले कस्तो खान खोज्छन्, सपिङ कसरी गर्न खोज्छन् होइन, भाषा कुन बोल्छन्, त्यो अनुसारसित उनीहरूले देशैभरि होइन चाइनिज सिक्नुपर्ने, चाइनिज खानाहरू त्यसरी नै जाने एभाइलेबल चाइनिज जानेलाई मनपर्ने सोभिनियरहरूदेखि लिएर त्यो अनुसारसित प्लानिङ गरेर नेसनल वाइड नै क्याम्पेन गरेर टुरिज्म चाइनिज टुरिस्टलाई टार्गेट गरेर त्यही अनुसार जाने फ्लाइटहरू भनेपछि नेपालको टुरिज्म चाहिँ कुनै अध्ययन अनुसन्धान बिना कुनै मन्त्री वा सरकारी अधिकारीहरूको लडका भरमा यहाँसम्म आइपुग्छ। डेफिनेटली जस्तै इन्डियनको चाहना र जाने चाइनिजको चाहना एउटै छैन नि होइन, इन्डियनले जाने खर्च गर्ने तरिका र चाइनिजले खर्च गर्ने तरिका फरक छ नि। हामी युरोपियनतिर नजाउँ, जस्तै अमेरिकन र ब्रिटिसहरूले गर्ने उस्तै हुन्छ, उनीहरू पनि त्यही जाने एउटा कल्चरबाट हुर्केर आएछ नि। त्यो छ भनेपछि जाने हामीले मार्केटिङ गर्दा पनि सबैले एउटै रूपमा मार्केटिङ गरेर त हामी सफल हुँदैनौँ नि त सागरजी। हामी कुरा गरिरहँदा
आजका दिनमा करिब नेपाल 10-12 लाखको संख्यामा नेपालमा पर्यटक भित्राइरहनु पर्ने एउटा अवस्थाबाट गुज्रिराखेको छ विश्वको अन्य मुलुकहरुको प्रसंग हेर्यो भने उनीहरू लाखौं करोडौंको संख्यामा पर्यटक भित्राउने भन्ने जो हामी सुनिन्छ नि तपाईं भविष्यमा कुनै दिन त्यस्तो देख्नुहुन्छ जहाँ नेपालमा वार्षिक करोडौं संख्यामा पर्यटकहरू निकट भविष्यमा आउन सक्छ कि यो खालि हाम्रो स्वयं कल्पना मात्रै हुन सक्छ हामी 10-20 लाखकै लक्ष्य राखेर त्यही प्राप्त गरेर बसिरहौं होला हैन हामी कल्पना मात्रै गरौं भने त त्यो किन एउटा प्राकृतिक रूपमा नि सबै चीजको विकास निरन्तर भइरा हुन्छ चाहे तपाईं मन्त्री भए पनि म भए पनि अर्को भए पनि हैन त्यो विकासको क्रमले त्यो रोक्दैन हैन तर जाने त्यो असम्भव होइन तर वी नीड अ प्लान हामीलाई चाहिँ प्लान भयो त्यो अनुसार सित चाहिँ शॉर्ट टर्म र लङ टर्म प्लान हामीले बनायो भने त्यो सम्भव छ हो आखिर सबै नागरिकलाई चाहिएको पनि राजनीतिक दललाई चाहिएको पनि यार जस्तो उद्योगी व्यवसायीहरूलाई चाहिएको पनि समृद्ध मुलुक हो नेपाल विकास भए हुन्थ्यो विश्वका अन्य मुलुकहरू सरह हाम्रो देश पनि अगाडि बढ्न सके हुन्थ्यो भन्ने हाम्रो बहसको औचित्य पनि त्यही हो र आम नागरिकको जनचाहना पनि त्यही हो नेपालमा यो विकास र समृद्धि भनेर जुन न्यारेटिभ बारम्बार चर्चा हुन्छ नि साँच्चै कि नेपाल हामी जुन बाटोमा हिँडिराखेका छौँ यही ढङ्गले समृद्धिको दिशामा त्यो गन्तव्यमा पुग्न सक्ला र हो त्यहाँनिर पर्यटनको भूमिका चाहिँ कहाँनिर हुन सक्ला अथवा के पर्यटनकै कारणले पनि नेपाल समृद्ध हुन सक्ने एकजना व्यवसायी भइसकेर तपाईँ त्यो सम्भावना देख्नुहुन्छ यसको लागि एउटै मात्रै आधार छ नेपालले जति छिटो विदेशी सहायता लोन लिन स्टप गर्छ अनि मात्रै नेपाल समृद्धितिर जान्छ किनभने अहिले तपाईँ मन्त्री हेर्नुहोस् प्रधानमन्त्री हेर्नुहोस् होइन सचिवहरू हेर्नुहोस् तपाईँ एड कहाँ लिने भन्ने मात्रै छ यहाँ टुरिज्म विकास गर्नेको कुरा छैन नेपाललाई चाहिँ समृद्धि बनाउनेको कुरा छैन एड कहाँ लिने कहाँ ठुलो ग्रान्ड आउँछ त्यो भएको हुनाले अनि जो चेयरमा बस्ने मान्छेलाई चाहिँ हामीले यहाँ ट्याक्स कलेक्ट गर्नुपर्छ होइन ट्याक्स कलेक्ट गर्नको लागि इन्डस्ट्रीले जोगाउनुपर्छ व्यवसायले जोगाउनुपर्छ त्यो कारणले इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भन्नेतिर चाहिँ छैन त्यो भएको हुनाले जतिसक्दो नेपालले चाहिँ अब हामीले विदेशी फरेन एड चाहिँ नलिने बरु दुई वर्ष गाह्रै हुन्छ हेर्नुहोस् होइन अनि मात्रै नेपालले समृद्धिको यात्रा तय गर्छ तपाईँको अब संसदको झोलाको लागि पनि फरेन एडै आएछ तपाईँको जहिले डकुमेन्ट टाइप गर्न पनि फरेन एडै आएछ अनि त्यसपछि तपाईँ यहाँको विकास बिजनेस समृद्ध होस् नहोस् होइन बिजनेस ग्रोथ होस् नहोस् होइन अनि एक्सपोर्ट बढोस् नबढोस् सार्वजनिक सरकारै छ नि कसले चिन्ता गरेको छ यो कोरोना भाइरस सङ्क्रमणको अवस्था जुन मुलुकले भोग्यो यसबाट सिकेर मुलुकले नयाँ सम्भावनाहरू खोजी गर्न सकोस् र नेपालको पर्यटन क्षेत्रले आगामी दिनमा नयाँ बाटो समाएर वार्षिक रूपमा लाखौँ सङ्ख्यामा हामीले अहिले छलफल गरे जस्तै पर्यटक भित्राउने दिशामा नेपाल पुग्न सकोस् यहाँको महत्त्वपूर्ण समय र विचारहरूको लागि धन्यवाद धन्यवाद